यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रक गार्डनको लागि यति सुन्दर जुन चाहिँ यो फलैजाहरू यति बेला यहाँ आइसकेको अवस्था छ। यो रक गार्डनको जुन पथ बनेको रहेछ यहाँ तपाईँले सामान्यत यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा र त्यसै गरी यहाँनिर चाहिँ यो सुन्दर यहाँ हामी देख्न सक्छौँ फुलबारी, यो माथिल्लो फुलबारी, यो बाटो, यो पाइप चाहिँ कहाँदेखि आयो यस्तो? यो पाइप ओ दाजु नमस्कार ज्याक नै बनाउनु पर्ने, झिकझेकै बनाउनु पर्ने पर्ने, अब यसको सुताको सिधा ल्याउनु पनि नमिल्ने, यसलाई घुमाउनै पर्छ। हेर्दाखेरि थोरै देखिन्छ होइन, तर काम अझै धेरै छ क्या, यहाँ पक्कै अब यो सबै सजाउनु पर्ने छ होइन, अब अझै कसरी मिलाउने नर्सरीहरू धेरै जात जातिका बोट बिरुवाहरू चाहिँ यहाँ पक्कै पनि छन् भन्ने मलाई लागेको छ। नमाले ल्याउनु भएको यो भर्खरै हजुर ल उहाँले सौजन्य गर्नुभएको रहेछ यो स्वामीको बोट हजुरले ल्याउनु भयो नि यो हजुर मेरो आवाज मिडियालाई सब्स्क्राइब गर्दिनु होला। दर्शकबहिन यति बेला हामी छौँ यो फ्लावर ब्रिजको यो उत्तरपट्टि भागमा रहेको यो एसडिएस रक गार्डन को यो प्रवेशद्वारमा छौँ र यति बेला हामी यो प्रवेशद्वारबाट चाहिँ छिरि पनि सकियो अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रक गार्डनको लागि यति सुन्दर जुन चाहिँ यो फलैजाहरू यति बेला यहाँ आइसकेको अवस्था छ र यो कलर गर्ने धमाधम रङ रोकन गर्ने काम यति बेला धमाधम भएको छ। दस यहाँ तपाईँले देख्न सक्नुहुन्छ जम्मा जम्मी कतिवटा छ यो फलैजा हजुर 74 वटा यहाँनिर चाहिँ 21 वटा छ यहाँनिर अनि पर्तिर चाहिँ 13 वटा 16 वटा कति 14 वटा कति छ उता राख्नु भएको छ हजुर हजुर यो रङ हुँदै गरेको चाहिँ अहिले यहाँनिर चाहिँ सबै टोटल 21 वटा छ दस त्यसो पनि यहाँ 21 वटा पेन्टिङको लागि रङ रोकनको लागि चाहिँ यति बेला यहाँ आएको छ र अरू चियरहरू पनि यहाँ आउन बाँकी छ। एकदमै सुन्दर जसरी एउटा रक गार्डन सचेत धरानी समूहले एउटा परिकल्पना गर्नुभएको छ त्यो खालको रक गार्डन अब भने चाहिँ हामी जति पनि यस स्थानमा घुम्न आउँछौँ हाम्रो लागि चाहिँ लगभग अब चाहिँ उहाँहरूले त्यो परिकल्पनालाई चाहिँ यहाँ यथार्थमा जुन गार्डनलाई चाहिँ एउटा पूर्णता दिनको लागि चाहिँ लागि नै रहनु भएको छ र यहाँ हामी देख्न सक्छौँ यति सुन्दर यहाँ फ्लावर ब्रिजको उत्तरपट्टिको भागमा हामी छौँ र यहाँ यो फलैचा जसलाई दिनुभएको छ उहाँहरूको नाम पनि यहाँ लेखिएको रहेछ पितृको नाम सम्भवतः मलाई लाग्छ स्मृतिको नाम सम्झनामा स्वर्गीय बुवा पहलमान थापा मगरको स्मृतिमा धरान्दस सौजना छोरी ज्वाइँ सङ्गीता थापा मगर गोपाल राणा मगर उहाँहरूले चाहिँ यसरी प्रदान गर्नुभएको छ यो स्मृतिमा। यसरी प्रत्येक रक गार्डनको जुन चाहिँ फलैचाहरूमा हामी देख्न सक्छौँ यसरी नाम सहित अनि सौजन्य गर्नुभएको छ दान गर्नुभएको छ यो रक गार्डनको लागि। धेरै हामी यहाँ रक गार्डनको लागि जुन फलैचाहरू देखिरहेका छौँ र यहाँ अझ अलिकति मासतिर जान्छ हामी र यहाँ अझ नजिकबाट चाहिँ यो रक गार्डनको दृश्य तपाईँहरूलाई म देखाउँछु। यहाँ यहाँबाट प्रवेश गर्छौँ यो रक गार्डनभित्र छिरिसकेका छौँ र यो भित्र पनि यति बेला यति सुन्दर यो रक गार्डनको जुन पथ बनेको रहेछ अनि त्यसै गरी यहाँ एउटा वृक्ष पनि हामी देखिरहेका छौँ यो वृक्षको वरिपरि ढुङ्गालाई बाँधेर यसरी झुन्ड्याउने काम भएको रहेछ यो विशेष गरेर यसरी निहुरियोस् झ्याम्मा होस् भन्नको निमित्त पक्कै पनि यो
आइडिया यहाँ यसरी रचिएको छ र रक गार्डन भन्ने बित्तिकै रकहरुको विशेष गरेर चाहिँ यहाँ चाहिँ यो गार्डनहरु चाहिँ विशेष गरेर रहन्छ यहाँ तपाईले सामान्यतः यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गाहरुलाई पनि देख्न सक्नुहुन्छ यसरी अनि त्यसैगरी यहाँ यो धुपी हैन अनि यति सुन्दर यहाँ गार्डन अनि त्यसैगरी यो मैले विगतमा पनि देखाएको थिए यहाँ तपाईले देखिरहनु भएको छ यति सुन्दर छ यो ढुङ्गाका यो कलर वाला ढुङ्गाहरुलाई चाहिँ यसरी यहाँ राखिएको छ र त्यसैगरी त्यसैगरी यहाँ नेर चाहिँ यो सुन्दर अब यसलाई के भन्ने यो यो बिरुवा पनि रोपिएको छ त्यसैगरी गार्डन यहाँ तपाईले देख्न सक्नुहुन्छ यो गार्डन को बाटो चाहिँ यसरी बनेको छ यहाँ हामी देख्न सक्छौं त यो हामी यहाँ देख्न सक्छौं यो चाहिँ यो कागती अनि यहाँ विभिन्न बोट बिरुवाहरु पनि सौजन्य गर्नु भएको रहेछ सरिता सुब्बा हङकङबाट हुनुहुँदो रहेछ उहाँ चाहिँ धरान्तेरको हुनुहुँदो रहेछ दशबिन यसरी प्रत्येक धरानमा भइरहेको गतिविधिहरुलाई तपाईहरुको माझमा मेरो आवाज मिडिया मार्फत राख्ने प्रयास मैले गरि नै रहेको छु तर मेरो आवाज मिडियालाई सब्स्क्राइब गर्न चाहिँ नसुटाइदिनु होला तपाईहरुले सब्स्क्राइब गर्दिनु भयो भने इदा यस्ता गतिविधिहरु प्रत्यक्ष रूपमा तपाईहरुको माझमा ल्याउने एउटा जोश एउटा उत्साह हौसला प्रदान पक्कै हुनेछ हामी यति बेला छौं यो रक गार्डनमा छ रक गार्डनमा धमाधम यति बेला विभिन्न तरिकाबाट चाहिँ जुन चाहिँ सुरु भइरहेको छ ल दशबिन यो यहाँ चाहिँ यो बेन्चीमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो ट्याग अहिले चाहिँ फिक्स गर्दै हुनुहुन्छ उहाँहरूले यो रेडी भइसकेको छ यो बनाइसकेको जुन लेखिसकेको अभिलेख गरिसकेको जुन ट्यागमा त्यति बेला उहाँले चाहिँ नमस्कार है सबैजनालाई नमस्कार दिनेश भाइलाई पनि नमस्कार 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 ओहो आहा कस्तो दामी यसरी विभिन्न खालका बोट बिरुवाहरू चाहिँ यहाँ ल्याइएका छन् यी बोट बिरुवाहरूलाई एकदम सुन्दर बनाएर चाहिँ जाने यहाँ रोप्ने काम अनि यो ढुङ्गाहरू चाहिँ मैले यहाँबाट एउटा यो कस्तो हो नि गमला जस्तो पनि हुन्छ यो उठेको यताको बाटोको भाग हो यो माथि चाहिँ रोप्दा हुन्छ यसरी मलाई चाहिँ राम्रो चाहिँ यो बाटोमा यस्तो रोप्दाखेरि ठिक लागेर मैले यो रोपि नै दिएको आज मैले यसो हेर्दाखेरि पनि परबाट लुक्स हेर्दाखेरि राम्रो छ नि त ठाउँ ठाउँमा यो यो बाटो हो खास यो बाटो यो बाटो यो माथि फुलबारी यो माथिल्लो फुलबारी यो बाटो यो यो पाइप चाहिँ कहाँदेखि आयो यस्तो यो पाइप त्यो भित्रबाट फेरि पहिलो पुरानो त्यो पानी निक्लिँदाखेरि पछिको लागि एउटा हामीले उयो गरेको ए ए यो यसरी दशबिन यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यति सुन्दर बाटो पनि उहाँहरूले यहाँ बनाइरहनु भएको रहेछ यो यहाँ हामी देख्न सक्छौँ यसरी यो फुलहरू छन् नि यहाँ फुलहरू प्रेमबहादुर थक्लुङ धरानाट हङकङबाट हुँदो रहेछ उहाँ रञ्जिता मगर थक्लुङ हङकङबाट हुनुहुन्छ उहाँहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामी यति बेला निरन्तर यो रक गार्डन मा छौँ र यो रक गार्डनको दृश्य देखाउनको लागि यति बेला म प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएको छु दर्शक ओ दाजु नमस्कार नमस्कार हजुरको शुभ नाम
मेरो डम्बर भुजेल डम्बर भुजेल हजुर अह तपाई यहाँ कहिले देखि यहाँनेर चाहिँ कार्यरत हुनुहुन्छ म यहाँ नि दिउँछु उहाँहरुले सुरुवात गरे देखिको हो त्यो भन्दा पछिबाट अब हाम्रो यहाँ चाहिँ अब डेकोरेसनको लागि चाहियो भनेर भन्नुभयो अह अनि डेकोरेसन गर्दै अब यो बाटो साटो बनाउनु पर्यो भनेर भन्नुभयो त्यहाँ देखि म कार्यरत गरिराछु हो हजुर आज कति दिन हो कति औ दिन हो तपाईको मेरो आज सम्म जम्मा 8 दिन भयो 8 दिन भयो 8 दिनमा यति सामान ल्याइयो के छ तपाईलाई यहाँनेर ड्युटी नै नियुक्ति गराइएको छ हैन त ड्युटी आउ मेरो न यो म नबनिन्जेल छ ड्युटी नै नियुक्ति हो अहा अहा अहिलेको लागि चाहिँ मैले यसो दाइहरुले भन्नुहुन्छ अब मान्छे लाउँदै तिमी गर्दै गर भनेपछि तपाई पारिश्रमिक मेरो पाउँछु पाउनुहुन्छ तपाईले पारिश्रमिक फल दिनुहुन्छ यहाँ के भन्नुभएको छ उहाँहरूले कस्तो कस्तो बनाउनु भन्नुभएको छ डिजाइन यही हो डिजाइन अब तिमी निकाल्दै जाने घुमाउने तर त्यो बाटो भनेको चाहिँ कस्तो भने स्पष्ट यो जस्तो देखिन्छ हामीले त्यही तरिकाले अब यसमा जाँदाखेरि पनि यो जुन आकारको छ यसमा सिमेन्ट युज हुँदैन अरे सिमेन्ट युज नहुने भएपछि यसलाई यस्तै आकारले बनाउने ढुङ्गाकै मात्रै यो सबै जे यो अब यसलाई क्लियर गर्नु पनि नमिल्ने यसलाई झिकझ्याक नै बनाउनु पर्ने झिकझ्याकै बनाउनु पर्ने पर्ने अब यसको सुताको सिधा ल्याउनु पनि नमिल्ने नमिल्ने यसलाई घुमाउनै पर्छ अनि यसले मात्रै डेकोरेसन देखिन्छ भन्छ उहाँहरूले अनि त्यही भएर म त्यही तरिकाले दौडिँदैछु यहाँनिर कामको लागि कामको अहिले चाहिँ यहाँ के यो बाटो बन्दैछ यो हजुर हिजो के बन्यो हिजो यसलाई हामीले माटो छापियो अनि यसलाई माटो छापियो यसको हाप ल्याइयो यो टर्निङदेखि उता यो फुलेकोदेखि उता माथि ल्याइयो हिजो अनि त्यहाँदेखि आज यहाँदेखि यो ल्याइयो त्यहाँ अलिकति रनिङ छाप्नु पर्ने थियो त्यहाँ छापियो हजुर अनि अहिले फेरि यो सुरु हुँदैछ यहाँबाट अब यहाँबाट फेरि यसलाई यस्तो यो टर्निङ दिनुपर्ने अरे भएर अनि त्यहाँदेखि फेरि त्यो धुपीलाई यस्तो टर्निङ दिएर त्यहाँ भरिङ राख्नुपर्ने अरे भरिङ राखेर एकदम त्यो सिमेन्टेड भन्दा पनि अहिलेको चाहिँ होस् ढुङ्गाको मात्रै आकारको लोकल स्टाइलको अब त्यो पाहाडको गाउँतिरको जस्तो तरिकाले बनाएर माथि फलाइज सलाइज सट्ट बनाउनु पर्ने अरे उहाँहरूले भन्नुभयो त्यही तरिकाले गर्नुपर्छ भनेर भन्नुभएको छ अनि म पनि त्यही तरिकाले दौडिरहेको छु कामको चाहिँ अब अलिकति राम्रो क्लियर देखाउनु खोज्नु खोज्दाखेरि अलिकति किनकि सो आउँदैन भन्नुहुन्छ हुन्छ धेरै धेरै धन्यवाद जानकारीको लागि दर्शकबिन यति बेला धमाधम यो रक गार्डन बनिरहेको छ निर्माणाधीन अवस्थामा छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गा अनि माटोको मात्रै बेसमा चाहिँ यसरी विभिन्न थरीका जातका फुलहरू रोपेर यति सुन्दर बनाइएको छ अहिले फुल फुल्न पनि थालिसकेको अवस्था छ यहाँ हामी देख्न सक्छौँ यहाँ विशेष गरेर कङ्क्रिट जुन सिमेन्टेडलाई चाहिँ हामी यहाँ प्रयोग गर्दैनौँ खालि ढुङ्गा र माटोको प्रायः हामी प्रयोग गर्छौँ भन्ने जुन सचेत धरानी समूहको जुन एक किसिमको उहाँहरूको भनाइ छ उहाँहरूको त्यो भनाइलाई अहिले यहाँ कार्यरत जो हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ र यसरी यो ढुङ्गा हामी देखिरहेका छौँ यो ढुङ्गाको वरिपरि यसरी यो सुन्दर ढुङ्गाहरूले चाहिँ कलात्मक यो ढुङ्गाले चाहिँ यो घेरिएको छ यहाँ हामी देख्न सक्छौँ जति बन्छ यहाँ ढुङ्गा र माटो विशेष गरेर ढुङ्गाको बन्छ माटो त अवश्य हुने नै भयो दर्शकबिन ढुङ्गाको अनि यहाँ हामी देख्न सक्छौँ यो गेट पनि छ नि यहाँ गेट पनि निरन्तर नमस्कार हजुर नमस्कार निरन्तर यति बेला रक गार्डनमा हाम्रा सरहरू लागिरहनु भएको छ यहाँनिर हामी देख्न सक्छौँ यसरी नमस्कार हजुर के छ सन्चै हुनुहुन्छ एकदम अहिलेसम्म अहिले के भइरहेछ अब हाम्रो यहाँ म चाहिँ अहिले बेसी पानी हाल्दैछु होइन हजुर अहिले हाम्रो चाहिँ यो गार्डनभित्र यो बाटो यो गार्डनको भित्रको बाटो हजुर यो बनाउने काम भइरहेछ हजुर यो हाम्रो गोपाल राई गार्डन डिजाइनर उहाँको चाहिँ यो डिजाइन हुनुहुन्छ यो बाटो बनाउने बाटो ढुङ्गा छापेको थियो होइन हजुर हिजोबाट चाहिँ पानीबाट चाहिँ माटो राख्ने काम भएको छ माटो राखेपछि चाहिँ एकदमै राम्रो हुन्छ अरे क्या यो माटो पनि हालिँदैन पक्कै पनि योभन्दा अगाडि आउँदाखेरि यो रक गार्डन सुरुवात जस्तो मैले देखेको थिएँ होइन तर आज निकै नै पूर्णता पाइसकेको रहेछ एकदमै खुसी लाग्यो रमाइलो पनि लाग्यो र पछिल्लो समय चाहिँ यो फलैचाहरू हामी देख्न सक्छौँ यो यसलाई के भन्ने होइन ब्रेन्च ब्रेन्च चाहिँ
प्रशस्तै ल्याउनु भएको रहेछ। यो कति थान छ जम्मा जम्मी यो प्रेन चाहिँ सर? यो मैले यो थापाको डाटा अनुसार चाहिँ हामीले 75 बुदा हजुर हजुर सबै हाम्रो शुभचिन्तक भनेपछि यो सौजन्य नै हो यो हजुर म्याक्सिमम सबै। त्यसमा चाहिँ अब साथीभाइहरूले पनि छ होइन, नाता गोताहरूले हामी भित्रकै आफ्नै मेम्बरहरूले पनि छ अनि अब कसैले आमा बाबाको नाममा स्मृतिमा पुण्य स्मृतिमा त्यसरी दिनुभएको छ, अब कसैले एउटा दिनुभएको छ, कसैले एकैजनाले थुप्रो थुप्रो पनि दिनुभएको छ होइन हजुर हजुर। जम्मा 75 चाहिँ अहिलेसम्मको मैले थाहा पाएको डाटा 75 हो। अब लगभग यो रक गार्डन निकै नै सुन्दर भइसकेको छ, अब आधाउधी त नभनौ होइन, तर पनि बन्ने क्रम चाहिँ निकै नै तीव्र गतिमा अगाडि बढेको रहेछ। यो कहिलेसम्म बनिसक्छ होला यो यसै भन्न सकिन्छ? यसै चाहिँ भन्न सक्ने किनभने अब अहिले हामी त अब हप्ताको 3 दिन आउँछौँ होइन, मन्डे वेन्सडे फ्राइडे, अनि त्यसमा पनि अब अहिले कति गर्मीले गर्दाखेरि काम गर्न पनि सकिँदैन, अनि अब मेम्बरहरू अलिक ढिलो ढिलो पनि आउनुहुन्छ अहिले जस्तै सबै अब होल टाइम फ्री छैन नि त, अनि अब यसै भन्नु सक्नु हाम्रो चाहिँ छिटै नै सक्ने अब प्लान हो होइन, अझै लाग्छ होला जस्तो 5-6 महिना चाहिँ नलाग्ला, अब गर्दैछौँ। अब यो के भने अब हेर्दाखेरि थोरै देखिन्छ होइन, तर काम अझै धेरै छ क्या, यहाँ पक्कै पनि धेरै छ, अब यो सबै सघाउनु पर्ने छ होइन, अब अझै कति यो जमिनहरू मिलाउने बाँकी छ होइन, थप हजुरहरू लगायत अन्य यहाँ कार्यरत त्यस्तो पारिश्रमिक दिएर लगाइएको छ कि छैन यहाँनिर? जुन जो उहाँहरू छ नि उहाँहरू चाहिँ अब एकदम यो पारिश्रमिक दिएर नि उहाँ चाहिँ उनीहरू कतिजना जति लाउनु भएको छ? अहिले 3 जना लगाएको छ, 3 जना मिस्त्री छ अनि हेल्पर छ होइन, अनि उहाँले चाहिँ बाटो किनभने अब बाटो बनाउँदा अब हामीले आउँदैन नि त, अनि उनीहरू चाहिँ फेरि सबै काम आफैले गर्छु भनेर पनि सम्भव पनि नहुने रहेछ। हुँदैन उनीहरूलाई पनि एउटा अब एउटा जागिर जस्तो पनि हुने, पक्कै पनि रोजगार पनि हो हजुर होइन। भनेपछि यो रक गार्डनको लागि म पनि केही गर्छु भन्ने दाताहरू कतिको आउनुहुन्छ यहाँ आएर फिल्डमा आउँदा? म्याक्सिमम है एभ्री डे 2-3 जना त यो आएकै हुन्छ यहाँ, आएकै हुन्छ, किनभने म अब हिजो हाम्रो खास वकिङ डे होइन होइन, किनभने म चाहिँ अब हिजो मेरो घर नजिक भएको कारणले गर्दाखेरि हिजो पानी लाउनु आएको थिएँ, हिजो पनि आएको थियो होइन, एउटा अङ्कल बिचारा बुढो अङ्कल आउनु थियो अनि उहाँले चाहिँ अब उहाँ आफै पनि बुढो हुनुहुन्थ्यो र उहाँले पनि अब मेरो मम्मी र बाबाको नाममा चाहिँ म बेन्ची दिनु मन छ भन्नुहुँदै थियो होइन, म चाहिँ अब अहिले हाम्रो कोटा पुग्यो होइन, अनि मैले नि अब डिसिजन लिन सक्दिनँ किन भन्दाखेरि हाम्रोमा यस्तो छ अब टिमले चाहिँ डिसाइड गरेपछि मात्रै अब डिसिजन दिनुपर्छ होइन, म चाहिँ दिन सक्दिनँ भनेर म केही भन्न अब म चाहिँ अब मैले टिसन दिनुभन्दा बरु टिमले चाहिँ अब भोलि आउनुहोस् होइन, भोलि आएर चाहिँ अब तपाईँको कुरा राख्नुहोस् अनि अब स्पेस छ भने चाहिँ अब टिमले के भन्छ भोलि आउनुहोस् न ल भने त्यो अङ्कल सायद आउनुहुन्छ होला अहिले भरेतिर। भनेपछि यहाँनिर अब फ्रेन्ची त लगभग पुगे जस्तै छ, अथवा पछि अलिअलि चाहिएला अलिअलि चाहिएला होइन, अरू अब के चाहिँ आवश्यकता छ यो रक गार्डनको लागि? हाम्रो बजेटको हिसाबमा हाम्रो अथवा सहयोग गर्न आउनुहुने दाताहरूको लागि के होला? हाम्रो गार्डन डिजाइनरको हाम्रो उहाँको डिजाइन अनुसार चाहिँ होइन, हाम्रो यहाँ रोज टनेल राख्ने पनि उहाँको प्लान छ, योजना छ होइन, डिजाइनमा छ भनौँ न। त्यसपछि हाम्रो अलिक माथिल्लो साइडमा चाहिँ अब यो सेडवाला कि जस्तो अब यो त अहिले हाम्रो बेन्चहरू खुल्ला छ होइन, अब यहाँ पछि भिजिटरहरू आउँदाखेरि त अब पानी पऱ्यो भने भिज्छ नि त, त्यसै गरी यो सेडवाला छानावाला पनि राख्ने प्लान पनि छ, अनि अर्को हाम्रो अब यहाँ सानो चाहिँ फिस पोन्ड राख्ने कुरो छ यहाँ होइन। त्यो फिस पोन्ड कुन देशको? अब यो कुन देशको चाहिँ भने अस्ति भन्दै हुनुहुन्थ्यो उहाँलाई नै थाहा छ नामहरू चाहिँ, अब हामीले नर्मल देखेको त त्यही गोल्ड फिसहरू नै हो होइन, खै अब के नाम हुँदो रहेछ फिसहरूको पनि होइन, त्यो भन्नुभएको छ उहाँले, त्यो पनि अब भने जस्तो अब पाउनु पनि पऱ्यो होइन, यहाँ सर्भाइभ हुन्छ हुन्न त्यो सबै चेक गरेर, अनि अब जस रोज टनेल र त्यो सेडवाला उयो चाहिँ हुन्छ बस्ने चाहिँ हुन्छ। भनेपछि आर्थिक रूपमा बजेटको हिसाबमा त अझै पनि यो रक गार्डनको लागि आवश्यकता चाहिँ छ एकदमै है? हामीलाई हाम्रो शुभचिन्तकहरूले साथीभाइहरूले होइन हामीलाई हाम्रो काम मन पराएर हौसला भनौँ न स्वरूप गरिबो राख्नु भएको छ,
जिस म हम अब पेज बड़ है जो अब तब जो मीडियाकर्मी ने हम काम स्वरूप मन को है अब हाथ हाथ में पुराइद भर अब डेली अपडेट अब तब अब सर भर मानी जानकारी पुग्स वहाँ ने जो गरीब राख्व हजार हमें सकते सकते पक्के हो धेरै धेरै धन्यवाद जानकारी को लगी दस मिनट अनि एउटा कुरा चाहिँ हामी यहाँ यो रक गार्डन में हम कंक्रीट यूज गर्दैन रहेछौं है सकेसम्म चाहिँ नौ तर के भन्दाखेरि अब त्यो जुन अब यो फिसपोन्डहरु को लागि अलिकति अब दिनको लागि चाहिँ गर्नुपर्ने हुन्छ हैन कुनै ठाउँ अब यो जस्तो अब यो बेन्च हो नि बेन्च अब हामी यो यसको खुट्टा चाहिँ फिक्स गर्छौं के त्यसको लागि चाहिँ अब जिस गर्छौं तर हामी फिक्स राख्नको लागि भनेर चाहिँ सकेसम्म बनाउँदैनौ जस्तो यो बाटोमा यो माटो छाप्नु भएको छ नि यसमा चाहिँ कंक्रीटहरु हुँदैन एकदम यतिकै जस्तो छ यो जमिनको स्वरूप पनि जस्तो छ त्यस्तै नै हो जस्तो जमिन छ त्यसलाई नै डिजाइन गर्ने त्यसलाई नै डिजाइन गर्दिनु अब कता कदाचित अलिअलि अब त्यो मिलेन भने त्यसलाई सम्माउने मात्रै हो नत्र पनि हाम्रो स्वरूप चाहिँ जस्तोको त्यस्तै हो जस्तोको त्यस्तै हजुर हजुर एकदमै एक्स्ट्रा छ एक्स्ट्रा हुन्छ हुन्छ हजुर दशवेन यति बेला उहाँले भनिसक्नु भएको छ धेरै कुरा यो जमिन जसरी बनेको छ जस्तो आकारमा छ जमिनहरु त्यस्तै आकारमा चाहिँ उहाँहरुले चाहिँ एउटा कृत्रिम डिजाइनहरु दिनुहुन्छ त्यो डिजाइनहरु तपाईहरुले सामान्यत यहाँ देखिहाल्नु भएको छ यो ढुङ्गा छ अनि त्यसैगरी यो त्यो ढुङ्गाहरु छ यहाँ तपाईको यो ढुङ्गाको वरिपरि यो ढुङ्गा यसैलाई छोड दिनुहुन्छ उहाँहरुले यसलाई चलाउनु हुन्न अझै यसलाई चाहिँ अब अरु केही कृत्रिम डिजाइन उहाँहरुले दिन सक्नुहुन्छ त्यस्तो खालको एउटा कन्सेप्टमा चाहिँ यो रक गार्डन यतिबेला निर्माण भइरहेको छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो ढुङ्गाको यो वरिपरि चाहिँ यति सुन्दर फुलहरूले यहाँ राखिएको छ अथवा रोप्ने काम भएको छ र यहाँ तपाईँले देख्नुहुन्छ यो सानसानो ढुङ्गाहरू पनि यहाँ ल्याउनु भएको छ अनि त्यसै गरी यो विभिन्न कलरका ढुङ्गाहरूलाई चाहिँ पनि यहाँ राखिएको छ यो काठहरूलाई चाहिँ जे चिज छ यहाँ त्यही कुरालाई चाहिँ राख्ने काम चाहिँ यति बेला भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु जसै पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाको फेदमा यति सुन्दर अनि यो ढुङ्गाको फेदमा यसरी ढुङ्गा जस्तो छ त्यस्तै आकारमा चाहिँ यति बेला यो रक गार्डनलाई चाहिँ ढुङ्गाहरूको सहायताबाट चाहिँ बनाउनको निमित्त अहिले तीव्र गतिमा रक गार्डन निर्माण भइरहेको छ र त्यसै गरी हाम्रो नर्सरी भन्ने यहाँ थोरै यो भाटाद्वारा चाहिँ कम्पाउन्ड गरिएको रहेछ यो कम्पाउन्ड गरिएको जुन भित्र म तपाईँहरूलाई देखाउँछु यहाँ नर्सरीहरू धेरै जात जातिका बोट बिरुवाहरू चाहिँ यहाँ पक्कै पनि छन् भन्ने मलाई लागेको छ नमस्ते के गर्दै हुनुहुन्छ यहाँ हाम्रो सानो नर्सरी छ सबै यो फुलहरू चाहिँ ल्याएर यहाँ जम्मा पार्छौँ अनि यो सबै यो फुलहरू छ नि यो हजुरहरूले नै ल्याउनु भएको हो कि अथवा दाताहरूले दिएको हो यो के हो यो यहाँ सबै छ हामीले पनि घरबाट संकलन गरेर ल्याएको छौँ हजुर दाताहरूले पनि दिनुभएको छ दाताहरूले पनि दिनुभएको छ है यहाँ फुलहरू चाहिँ कुन फुलहरू छ यो अलिकति मोटामोटी भनिदिनु खासै मलाई त्यति त आउँदैन है यो भयो लालुपाते यो भयो गेट फुल के भन्छ फुलैलाई त के भन्छ यसलाई यसको नाम यो त सबै घरको यो अब यो चाहिँ ठुल्ठुलो प्लान्ट हो होइन यिनीहरू अनि अरू त सबै यहाँनिर प्रायः जस्तो चाहिँ ग्रिन प्लान्ट अहिले त फुल्ने सिजन पनि छैन ग्रिन प्लान्ट फुलको कतिको पारा के हुनुहुन्छ पाराखी नै हुनुहुन्छ पक्कै पनि यहाँ धेरै प्रजातिका फुलहरूको बिरुवा छन् र अहिले भर्खरै एउटा बोट पनि आइरहेको छ यो भर्खरै आएको यो हजुर ए उहाँले ल्याउनु भएको यो भर्खरै हजुर ल उहाँले सौजन्य गर्नुभएको रहेछ यो स्वामीको बोट हजुरले ल्याउनु भयो नि यो हजुर यो कसैको नाममा ल्याउनु भयो या स्वस्फूर्त रूपमा एउटा फुल अथवा एउटा बिरुवा लगेर चाहिँ रक गार्डनमा दिउन भन्ने हिसाबले ल्याउनु भयो यो चाहिँ मेरो कोमा
बोजूको नाममा यहाँनिर सहयोग पनि हुन्छ भनेर ल्याएको मैले। हजुर, ए भनेपछि बोजूको नाममा चाहिँ होइन ल्याउनु भएको यो उहाँको सम्झनामा, अब यसो यहाँनिर राम्रो काम हुँदैछ सहयोग पनि हुन्छ भनेर। कहिले यो खालको एउटा कन्सेप्ट त्यहाँ लगेर चाहिँ एउटा बिरुवा लैजाउन भन्ने खालको बोजूको नाममा चाहिँ लैजाउन भन्ने चाहिँ एउटा हुन्छ नि त्यो आयो तपाईँलाई? अब त्यो त जस्तो हिजो आयो कि अस्ति आयो अथवा अस्ति नै आएको हाम्रो यहाँ हल्कराज दाईसँग अस्ति नै कुरा भएको हाम्रो त दाई यसो ल्याउँदैछु ल हुन्छ ल्याउनु नि भनेर अस्ति नै बुधबार आउनु पर्ने। हजुर, म पनि व्यस्तताको कारणले गर्दाखेरि आज समय हो बुधबार बिहिबार शुक्रबार ए बुधबार कुन कुन टाइममा भन्दै हुन्छ अनि आज चाहिँ दाइले अघि म्यासेज गरेको थियो खोइ आइ आउनु भएको छैन अब यहाँ चाहिँ दिएर फर्किनु पर्ला जस्तो छ। कस्तो बन्दैछ यो रक गार्डन यसो तपाईँले हेर्नु पनि भयो होला वरिपरि घुम्दै होइन कस्तो बन्दैछ अलिकति यो भनिदिनु न कस्तो देख्नुभयो? म त अब राम्रै देख्दैछु नि। सुरुवात छ चरण छ हाम्रो सुरुवात चरणमा छौँ हामी सुरुवात चरणमा छ तै पनि यतिको धेरै राम्रो धरानमा भइरहेको अहिलेको विकास उन्मुख धेरै राम्रो प्रगतिहरू हुँदैछ त्यही माथि अहिले यो हाम्रो सचेत धरानीहरूले उहाँहरूको जिम्मामा छ अहिले धेरै राम्रो भइरहेको छ अहिले। यो सचेत धराने समूह कस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो हजुर एकदम राम्रो। पछिल्लो समय अलिकति सामाजिक कार्यहरूमा चाहिँ धेरै अग्रसर देखिएको छ होइन श्रमदानका कुराहरू भए होइन भ्रष्टाचार व्यतिथिहरूमा खबरदारी गर्ने त्यस्तो एउटा संस्था कस्तो लाग्छ तपाईँलाई? यो अब एक कानले सुन्दै जाने अर्को कानले उडाउँदै जाने होइन राम्रोलाई सबैले सपोर्ट गर्छन् अब नराम्रोलाई त्यही हो। अहिले त धेरै जनता जागरुक भइसकेको छ त्यही हामीले सोच्नुपर्छ। अब भनेको भनेको भन्दा नभनेकै जाति भन्छ नि अहिलेको हाम्रो समुदाय जनताहरूलाई त्यही छ अहिलेको परिस्थिति एउटा। भनेपछि यो रक गार्डनमा पटक पटक आइसक्नु भएको छ तपाईँ? म फर्स्ट टाइम हो फर्स्ट तर यहाँ उमा चाहिँ श्रमदानमा आइरहेको अहिले धेरै भयो उता कोकामा पनि गएँ ए कोकामा पनि जानुभयो कोकामा गएँ मैले कोकामा मैले पाइप पनि सहयोग गरेँ डोनेसन पनि गर्नुभयो तपाईँले होइन सहयोग पनि गर्नुभयो। मेरै बोजू हाम्रो भाषामा चाहिँ कोमा भन्छ बान्दर भाषाबाट अनि हाम्रो उहाँको स्मृतिको नाममा मैले पनि पाइप सहयोग गरेको छु। ठिक छ हस् धेरै धेरै धन्यवाद हजुरको शुभ नाम भनिदिनु। मेरो सेन्याङ राई अहिले हाल धरान आठमा बस्छु। मेरो चाहिँ पहाड चाहिँ भोजपुर जिल्ला छिनामखु टेम्के मयुम गाउँपालिका भन्छ दुई नम्बर अहिले धरानै बस्नु हजुर धरानै बस्छु अहिले म हस् धेरै धेरै धन्यवाद ल दशमिन हामी यो नर्सरीमा छौँ भर्खरै उहाँले चाहिँ यो उहाँको कोमाको नाममा अथवा बोजूको नाममा चाहिँ उहाँले एउटा यो स्वामी भन्छ होइन यसलाई स्वामी भन्ने एउटा बोर्ड चाहिँ बिरुवा चाहिँ ल्याएर यहाँ दिनुभएको छ। यो काहीँ न काहीँ उहाँहरूले हेरेर लोकेसन हेरेर रोप्नुहुनेछ। यहाँ यो मात्रै होइन थुप्रै बोट बिरुवाहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। यहाँ यो बोट बिरुवाहरूलाई चाहिँ यति बेला यहाँ गोडमेल गर्ने काम चाहिँ यहाँ हाम्रा चेलीले गरिरहनु भएको छ। अत्यन्तै यो सुन्दर धेरै खालका बोट बिरुवाहरू छन् कोही चाहिँ मरेछन् पनि यहाँ यसलाई यो कोही चाहिँ मरेको छ होइन अब यसरी यो नर्सरी राख्नको लागि चाहिँ यो चारैतिरबाट यो कम्पाउन्ड पनि गरिएको रहेछ। यसरी तीव्र गतिमा रक गार्डनहरू रक गार्डन सचेत धराने समूहको अगुवाईमा सचेत धराने समूहले जहाँ निर्माण गरिरहेको छ जहाँ यो रक गार्डन गर्नमा रक गार्डनमा चाहिँ सौजन्यको रूपमा चाहिँ धेरै दाताहरूले चाहिँ गर्नुभएको छ आर्थिकले गर्नुभएको छ जेन्सीहरूले दिन गर्नुभएको छ डस्टबिन जस्तो ब्रेन्चीहरू दिएर गर्नुभएको छ फुलहरू दिएर गर्नुभएको छ होइन विभिन्न तौर तरिकाबाट गुर्ज बनेर पनि दिनुभएको छ होइन यसरी नै हो डस्टबिन यो रक गार्डनलाई जसरी तपाईँहरूले एउटा माया गरिरहनु भएको छ सम्पूर्ण जहाँ धरानमा भइरहेको विकासहरूलाई हामीले एकदमै राम्रो छ भने राम्रो छ भन्न सक्नुपर्छ नराम्रो छ भने हामीले नराम्रै नै भन्न सक्नुपर्छ र पक्कै पनि केही समय पछाडि अथवा केही दिन पछाडि अवश्य पनि जुन यो रक गार्डनले चाहिँ पूर्णता पाउनेछ त्यो पूर्णता पाएको दृश्यहरू पनि तपाईँहरूले म देखाउने नै छु तर त्योभन्दा बिचमा निर्माणाधीन अवस्थामा रहेको यो रक गार्डनको अपडेट त तपाईँहरू म
दिने रहेछ डस्टबिन भन्दै अहिले भने चाहिँ म यो रक गार्डनको यो परिसरबाट म दिपेश स्याम्फू बिदाउन चाहन्छु। जय धरान।